मॉडर्न स्टार टीवी मनोरंजन के लागी सब्सक्राइब गर्न नभुल्नु होला। गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न सम्पूर्ण दार्जिलिङ सडकमा उर्लिएको छ, जसमा गोजमुसो समर्थकहरू लगायत आम जनता, यहाँका व्यापारी लगायतका भेला भएका थिए। आइतबार मध्याह्न लगभग 12 बजे विमल शाशंकरको शव उनको पवित्र जन्मथलो गोक कामझेङबाट दार्जिलिङ सहर ल्याइएको थियो। श्रद्धाञ्जली अर्पण गर्नको लागि उनको शव गोर्खा दुःख निवारक सम्मेलन भवनमा राखिएको थियो, जसलाई श्रद्धाञ्जली दिन हजारौं संख्यामा मानिसहरू भेला भएका थिए अनि उनीहरूले त्यहाँको मोटर स्थानबाट शान्ति जुलुस निकालेर गोर्खा दुःख निवारक सम्मेलनसम्म यात्रा गरेका थिए। यसैबीच रेलिङ निवासी गोर्खाल्यान्डका शहीद सुनिल राईको शव पनि उनको कैजले 8 नम्बर स्थित घरबाट निकालेर कैजले बजार, निजरबारी, रेलिङ, पोल बजार आदि स्थानमा घुमाई श्रद्धाञ्जली अर्पणका लागि राखेका थिए। हेर्नुहोस् शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न उर्लिएको जनसागरको यो तस्बिर।